नमस्ते आदिनाथाय विश्वनाथाय ते नमः। नमस्ते विश्वनाथाय नमस्ते विश्वरूपाय विश्वातीताय ते नमः। विश्वातीताय ते नमः। आदरणीय मित्रहरू, सादर नमस्कार। हामी श्रीमद् भगवत गीताका माध्यमबाट आध्यात्मिक साधनाको प्रयास गरिरहेका छौँ र श्रीमद् भगवत गीताको अहिले चतुर्थ अध्याय ज्ञान कर्म सन्यास योगका माध्यमबाट केही चिन्तनको क्रम निरन्तर छ। त्यो मित्रहरू, आज अत्यन्तै प्रसिद्ध श्लोक तपाईले बराबर सुन्नुभएको, बराबर व्याख्यान गर्नुभएको, बराबर लेख्नुभएको, पढ्नुभएको अत्यन्तै प्रसिद्ध श्लोक आज प्रसङ्गवश यहाँ चतुर्थ अध्यायमा आज क्रम परेको छ। त्यो क्रमअनुसार म यहाँलाई आजको यो प्रसिद्ध श्लोक आज निवेदन गर्न चाहन्छु। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। तदात्मानं सृजाम्यहम्। जहिले धर्म को ग्लानि पाप को वृद्धि देख्दछु। जहिले धर्म को ग्लानि पाप को वृद्धि देख्दछु। धर्म स्थापनाका लागि अवतार म गर्दछु। धर्म स्थापनाका लागि अवतार म गर्दछु। मित्रहरू, अत्यन्तै पहिले बुझ्नुपर्ने दार्शनिक सैद्धान्तिक पक्ष के छ भने हाम्रो हिन्दू वैदिक सनातन परम्परामा तीनवटा कुरा साह्रै महत्त्वपूर्ण छन्। तीनवटा सिद्धान्त, द मेन प्रिन्सिपल्स। एउटा एकेश्वरवाद यानी कि मोनोथेइजम, ईश्वर एक छ, सत एक नाम अनेक, तत्व एक रूप अनेक। ईश्वर एक छ, एक सृष्टि छ, एक ईश्वर छ। एक सृष्टि एक ब्रह्म एक ईश्वर, एक लक्ष्य एक सत्य एक चिन्तन। सबभन्दा पहिले अनि त्यसपछि गरी मित्रहरू, अनि फेरि त्यही जुन एकेश्वरवाद छ, अब त्यो बहुदेवतावाद, यसलाई मोनोथेइजम भनिन्छ, यसलाई प्लुरलिजम भनिन्छ। बहुदेवतावाद, एकोहम बहुश्याम, जुन अव्यक्त थियो अब व्यक्त भयो अनेकौं रूपमा। जुन निर्विकार थियो, निराकार थियो, निर्गुण थियो, अब सगुण भयो, साकार भयो अनेकौं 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 रूपमा। जुन अत्यन्तै सूक्ष्मतम थियो, स्थूल भयो, अनेकौं रूपमा अभिव्यक्त भयो। बहुदेवतावाद, दुई रूप ईश्वरका व्यक्त भएर, दुई रूप ईश्वरका व्यक्त भएर, सगुण र निर्गुणले सृष्टि सुन्दर। सगुण र निर्गुणले सृष्टि सुन्दर। यानी कि त्यही अब एकेश्वरवाद के भयो, बहुदेवतावाद अनेकौं रूपमा। अनेकौं देवी देवताहरू, 33 कोटी देवी देवताको परिकल्पना यहीँनिर छ। र अर्को अत्यन्तै महत्त्वपूर्ण, द मोस्ट इम्पोर्टेन्ट प्रिन्सिपल, त्यो हो अवतारवाद, यानी कि द प्रिन्सिपल अफ इन्कार्नेसन। अब त्यही ईश्वर तत्व, त्यही ब्रह्म तत्व, त्यही परमात्मा तत्व, त्यही भगवत तत्व अब अवतरित हुन्छ मनुष्य रूपमा। अवतार मनुष्य रूपमा अवतार हुन्छ। अब रामको रूपमा, कृष्णको रूपमा, बुद्धको रूपमा, मनुष्य रूपेण। जीससको रूपमा, महावीरको रूपमा, शंकराचार्यको रूपमा, गोरखनाथको रूपमा, मच्छिन्द्रनाथको रूपमा, मध्वाचार्यको रूपमा, रामानुजाचार्यको रूपमा, परशुरामका रूपमा। यानी कि जुन त्यो तत्व हो, परम तत्व, जुन अव्यक्त तत्व हो, जुन सूक्ष्म तत्व हो, अब अवतारको क्रम सुरु हुन्छ मनुष्य रूपमा। यही मनुष्य रूपमा अवतार हुने क्रममा भगवान श्री कृष्णको अवतार एक पूर्ण अवतार हो। कहिले पूर्णावतार हुन्छ, कहिले अंशावतार हुन्छ, कहिले कलावतार हुन्छ। अनेक प्रकारका अवतारका परम्परा छन्।
भगवान श्री कृष्णको जुन अवतार हो 16 कलाले परिपूर्ण पूर्णावतार हो। भगवान श्री कृष्ण पूर्ण परब्रह्म परमेश्वरका रूप हुन्। पूर्णावतार सम्पूर्ण कलाले परिपूर्ण। यो अवतार किन हुन्छ बार बार? यो अवतार किन हुन्छ बार बार? लोक रक्षाका लागि, लोक कल्याणका लागि, धर्म रक्षाका लागि, न्याय रक्षाका लागि, सत्य रक्षाका लागि बार बार हुन्छ। केही व्यक्तिले भन्छन् हैन अवतारको परम्परा सकियो, अब अवतार हुँदैन, यो मात्रै किताब, यो मात्रै अवतार। त्यो अतिवाद हो। केही यस्ता सम्प्रदाय पनि छन् संसारमा, यो मात्रै किताब हो, यो मात्रै अवतार हो। क्षमा गर्नुहोला, मैले अत्यन्तै दुःखका साथ भन्नुपर्छ, बिचरा भनेर सम्बोधन गर्नुपर्छ। केही बिचरा क्रिस्चियनहरू यो मात्रै अवतार हो भन्छन्। कस्तो दुःखद कुरा। ज्ञानको पनि धारा कहिले नष्ट हुन्छ र? चेतनाको धारा पनि कहिले रोकिन्छ र? अवतारको परम्परा पनि कहिले रोकिन्छ र? यो मात्रै अवतार, यो मात्रै ग्रन्थ, यो मात्रै बाटो। क्रिस्चियनहरूको मूल समस्या यही नै हो। ओन्ली जीसस, ओन्ली बाइबल। यो ओन्लीइजम भन्छ नि, द्याट्स सच अ टेरिबल प्रिन्सिपल, द्याट्स सच अ टेरिबल प्रिन्सिपल। एक्सट्रिमिजम भनेको त्यही हो। मेरा कयौं मुस्लिम मित्रहरू छन्, म उहाँहरूलाई साह्रै माया गर्छु। मेरो कुरानप्रति साह्रै ठुलो श्रद्धा छ। मेरा मुस्लिम मित्रहरूप्रति मेरो साह्रै ठुलो माया छ। मेरो उहाँहरूप्रति साह्रै ठुलो आत्मीय सद्भावपूर्ण मेरो भाव छ। तत्पश्चात पनि सिद्धान्तका हिसाबले उहाँहरू पनि ओन्ली कुरान भन्नुहुन्छ, ओन्ली मोहम्मद पैगम्बर भन्नुहुन्छ। अरे बाबा, जब तपाईले पैगम्बरलाई देवदूत मान्नुहुन्छ भने त देवदूत त बार बार आउँछन् नि। तपाईले जब पैगम्बर मान्नुहुन्छ भने पैगम्बरको परम्परा त निरन्तर चल्छ नि। तपाईले जीससलाई सन अफ गॉड भन्नुहुन्छ, सन अफ गॉड भन्नुहुन्छ भने त त्यो सनको क्रम त निरन्तर चल्छ नि। यानी कि एकेश्वरवादको जुन सिद्धान्त हो त्यो सिद्धान्तसम्म उहाँहरू पनि ठिक हुनुहुन्छ। सन अफ गॉड भन्ने बेलामा गॉड मान्नुभयो, एकेश्वरवाद भयो। अल्लाहको कुरा गर्ने बेलामा एकेश्वरवाद भयो, त्यहाँ हामी एक भयौं। अल्लाह मान्ने बेलामा उहाँहरूले पनि मान्नुभयो, एकेश्वर मान्नुभयो। गॉड मान्ने बेलामा उनीहरूले पनि माने, एकेश्वर मान्नुभयो। तर जब अवतारको परम्परा आयो, उहाँहरूले होइन मात्र जीसस, उहाँहरूले होइन मात्र मोहम्मद पैगम्बर भनिदिनु भयो, सिलिङ गरिदिनु भयो, ब्लक गरिदिनु भयो, सक्यो। यो जुन क्रम हो, यो ओन्लीइजम, एक्सट्रिमिजम, यसले संसारमा अनेकौं प्रकारका विभीषिकाहरू, अनेकौं प्रकारका आतंकहरू, अनेकौं प्रकारका असहिष्णु भावहरू जन्माइरहेको छ। त मित्रहरू, यो अवतारवादको जुन परम्परा हो यो निरन्तर चलिरहेको छ। र यो अवतारवादको परम्परामा यहाँ भगवान श्री कृष्ण भन्नुहुन्छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, जहिले धर्मको ग्लानि पापको वृद्धि देख्दछु, धर्म स्थापनाका लागि अवतार म गर्दछु, अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्। मित्रहरू, साँच्चै के भन्ने हो भने त हामीलाई बार बार जीसस चाहिन्छ, हामीलाई बार बार मोहम्मद चाहिन्छ, हामीलाई बार बार राम चाहिन्छ, कृष्ण चाहिन्छ, बुद्ध चाहिन्छ, बार बार शंकराचार्य, रामानुजाचार्य, मध्वाचार्य, गोरखनाथ, मच्छिन्द्रनाथ चाहिन्छ। विभिन्न कालखण्डमा, विभिन्न क्षेत्रमा उनका आफ्ना आफ्ना किसिमका योगदान हुन्छन्। प्राणी मात्रको कल्याणका लागि, लोक रक्षाका लागि, धर्म रक्षाका लागि, न्याय रक्षाका लागि, सत्य रक्षाका लागि यही कुरा आज गीताले भन्यो। अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्। यो कुरा भन्दै जाँदा मित्र दुई तीनटा कुरा भन्न चाहन्छु। निराश नबन्नु होला, कहिले पनि खत्तम भयो, बर्बाद भयो, नेपाल सक्यो नभन्नु होला। बार बार अवतार हुन्छ है, आशावादी बन्नुहोस्। बार बार अवतार हुन्छ है,
खिन्नतालाई, नकारात्मकतालाई कतै कुनै स्थान नदिनुहोस्। नम्बर 1। नम्बर 2 फेरि त्यही धर्म रक्षा नै सबभन्दा ठुलो कुरा हो। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, यो अर्जुनलाई भारत भनेर सम्बोधन गरिएको छ। धर्मको ग्लानि हुनु हुँदैन है, धर्मको ग्लानि, धर्मको नाश हुनु हुँदैन है, धर्मको पतन हुनु हुँदैन है। त्यहाँ तपाईको हाम्रो भूमिका हामीले खोज्नुपर्छ धर्म रक्षाका लागि। फेरि ख्याल गरौँला, धर्मको नाश हुँदैन, धर्मको ग्लानि हुन्छ, यानि कि मिनिमाइज हुन्छ, डिलिट हुँदैन, डिस्ट्रोय हुँदैन। लेखेर राख्नुहोस्, धर्म भन्ने कुरा संसारमा कहिले पनि नष्ट हुँदैन, मात्र ग्लानि हुन्छ, नाश हुँदैन, अलि मिनिमाइज हुन्छ, नाश हुँदैन, अलि कमजोर हुन्छ, नाश हुँदैन, अलि क्षीण हुन्छ। त हामी सबैले त्यो धर्म रक्षाका लागि अगाडि बढौँ, संकल्प गरौँ र अत्यन्तै आशावादी बनौँ। श्रद्धापूर्वक धर्म रक्षाको यात्रा गरौँ। आजलाई विश्राम। ओम शान्ति।